साथीहरु नमस्कार, ओखती घरलुपसारमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी तपाईहरुलाई घरमै पाइने मेथीको प्रयोगद्वारा कसरी आफ्नो कपाल जरीदेखि बलियो र सिल्की बनाउने भनेर देखाउने छौँ। मेथीका अनगिन्ती फाइदाहरू छन्। बलियो कपाल, तीव्र कपाल वृद्धि, नरम र सिल्की कपाल, साथै कपाल झर्ने समस्याबाट मुक्ति पाउन मेथी एउटा अचूक उपाय हुन सक्छ। आउनुहोस् रेसिपी सुरु गरौँ। यसको लागि एउटा भाँडोमा करिब 1 कप मेथी राखी करिब 10-12 घन्टा भिजाउनुहोस्। बाह्र घन्टा भिजेर गजबले फुलेको मेथीका दानाहरूलाई अब ब्लेन्डरमा राखी ब्लेन्ड गर्न तयार गर्नुहोस्। ब्लेन्ड गर्दा थोरै पानी राखी स्मुथ पेस्ट बनाउनुहोस् ताकि कपालमा लाउन सहज होस्। अब तयार भएको पेस्टलाई एउटा भाँडोमा खन्याउनुहोस्। तपाईँहरूले यो पेस्टमा थोरै नरिवलको तेल मिसाउँदा पनि हुन्छ, हामीले चाहिँ आज मिसाएनौँ। अब यो गुणकारी मेथीको लेप अथवा पेस्टलाई आफ्नो कपालको जरा जरासम्म पुग्ने गरी लगाउँदै जानुहोस्। मेथीमा प्रशस्त मात्रामा प्रोटिन र पोटासियम हुन्छ, जसले तपाईँहरूको कपाल बलियो बनाउनुको साथसाथै फुल्नबाट पनि रोक्नेछ। पेस्टलाई आफ्नो कपालको जरा जरासम्म पुग्ने गरी लगाउँदै जानुहोस्। पेस्ट लगाइसकेपछि करिब 1 घन्टा उक्त पेस्टलाई आफ्नो कपालमै रहन दिनुहोस्। त्यस पश्चात बिना सेम्पू आफ्नो कपाल मजाले पखाल्नुहोस्। यो प्रक्रिया सकेसम्म हरेक हप्ता गर्नुभयो भने केही समयमै तपाईँले उत्कृष्ट नतिजा पाउनुहुनेछ। नरम, सिल्की, बलियो र बाक्लो कपाल। साथीहरू, यो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्। अर्को हप्ता अर्को रेसिपी लिएर फेरि आउनेछौँ, त्यसको लागि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।